स्वागत छ र आज हामीले बिबिएस थर्ड इयर अन्तर्गत रहेको च्याप्टर थ्री फन्डामेन्टल अफ मार्केटिङको च्याप्टर थ्री म्यानेजिङ मार्केटिङ इन्फर्मेसन भन्ने च्याप्टर हो, अर्थात् मार्केटिङ इन्फर्मेसन सिस्टमको बारेमा यो च्याप्टरमा रहेको छ। यो च्याप्टरमा हामीले पार्ट वान पढिसकेका छौँ। पार्ट वानमा हामीले यहाँ लेखेको कुरा मिनिङ अफ मार्केटिङ इन्फर्मेसन सिस्टम, अनि फिलिप्स कोटलरले भनेको डेफिनेसन, इनपुट प्रोसेसिङ आउटपुट र फिडब्याक अर्थात् फिचरहरू हामीले अब त्यो योभन्दा अघिल्लो भिडियोमा हामीले पढिसकेका छौँ, जसमा आज हामीले पढ्ने भनेको फिचर्सहरू पढौँ। हिजो चाहिँ हामीले अब यो फिडब्याकसम्म पार्ट वानमा छ, यो पार्ट टू हो। तपाईँहरूले अब पार्ट वान हेर्नु होला, यही च्यानलमा छ। अब पार्ट टूलाई हामी आज डिस्कसन गरौँ, जुन पार्ट टू हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। अब पार्ट टू हेर्नुभन्दा पहिला ओके गाइज, अब पार्ट टूमा हेर्न सक्नुहुन्छ फिचर्स भनेको विशेषताहरू, मार्केटिङ इन्फर्मेसन सिस्टमका विशेषताहरू के छन् त, यसको बारेमा हेर्नु होला। फिचर अफ मार्केटिङ इन्फर्मेसन सिस्टम, पहिला त भने अब हेर्नु होला कि फिचरहरूमध्ये पहिलो फिचरमा छ इन्टर रिलेटेड कम्पोनेन्ट। ओके, इन्टर रिलेटेड कम्पोनेन्ट एक, अनि अर्को छ तपाईँहरूको प्रोसेसिङ, भनेको कन्टिन्युस प्रोसेस हुनु पऱ्यो। अर्को के हुनु पऱ्यो, मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको टाइमलाइननेस हुनु पऱ्यो, समयमा हुनु पऱ्यो, एक्युरेसी हुनु पऱ्यो, एक्युरेसी रिलायबिलिटी एन्ड कम्प्लिटनेस हुनु पऱ्यो। ओके, अनि कन्सिस्टेन्सली हुनु पऱ्यो र एसिसेबल भनेको सबैलाई हेर्न पाउने हुनु पऱ्यो, राइट टाइममा हुनु पऱ्यो। यी चाहिँ हाम्रा के हुन् फिचर अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। ओके, फर्स्टमा इन्टर रिलेटेड कम्पोनेन्ट हुनु पऱ्यो, अर्कोमा बाइपास भनेको कन्टिन्युस प्रोसेसको हुनु पऱ्यो, र त्यसपछि एक्युरेट भनेको एक्युरेट रिलायबल र कम्प्लिटनेस हुनु पऱ्यो, अर्को कन्सिस्टेन्सी हुनु पऱ्यो, एसेसिबिलिटी हुनु पऱ्यो, र राइट टाइममा सही टाइममा आएको हुनु पऱ्यो। इन्टर रिलेटेड कम्पोनेन्टको बारेमा हेरौँ गाइज, यस दिस वान इज इन्टर रिलेटेड कम्पोनेन्ट। अब इन्टर रिलेटेड कम्पोनेन्टको बारेमा हेर्दाखेरि फर्स्टमा मार्केटिङ इन्फर्मेसन सिस्टम इज अ सेट अफ इन्टर रिलेटेड कम्पोनेन्ट। ओके, मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको एउटा यस्तो समूह हो जुन तपाईँहरूको इन्टर रिलेटेड कम्पोनेन्टको एउटा यस्तो सेटलाई हामीले इन्टर रिलेटेड कम्पोनेन्ट भन्छौँ। जस्तै दे कन्सिस्ट अफ के हुन्छन्, अब पिपुल पनि हुनसक्छन्, इक्विपमेन्ट पनि हुनसक्छ र प्रोसिजरहरू पनि हुनसक्छ, जस्तै कम्प्युटर हार्डवेयर सफ्टवेयरहरू, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरू, यिनीहरू हामीले डिजाइन डेलिभर गरेर त हाम्रो इन्टर रिलेटेड कम्पोनेन्टहरूभित्र रह्यो भने, अर्को तपाईँहरूको प्रोसेसिङ भन्छ। यस प्रोसेसिङ भनेको के हो, मार्केटिङ इन्फर्मेसन सिस्टम कलेक्ट एन्ड प्रोसेस एनालाइज स्टोर रिट्रिभल एन्ड डिसेमिनेट इन्फर्मेसन अफ डिसिजन मेकिङ एन्ड कन्ट्रोल इट अकुपाइड भेरियस रिपोर्ट भन्छ। भने प्रोसेसिङ भनेको के हो कि मार्केटिङ इन्फर्मेसन सिस्टम मा अब जस्तै इन्फर्मेसनहरू कलेक्ट गर्ला, सङ्कलन गर्ला, त्यसलाई प्रोसेस गर्ला, प्रक्रियामा लग्ला, एनालाइज गर्ला, स्टोर गर्ला, रिट्रिभल गर्ला, डिसेमिनेट गर्ला इन्फर्मेसनहरूलाई, जुन हाम्रो डिसिजन मेकिङ र कन्ट्रोलका लागि इम्पोर्टेन्ट एस्पेक्टको रूपमा रहन सक्छन्। त्यसै गरी तपाईँहरूले टाइमलाइननेस भन्छ, अब टाइमलाइननेस भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम प्रोभाइड राइट इन्फर्मेसन, ओके, राइट इन्फर्मेसन इन अ राइट पिपुल इन अ राइट टाइम। ओके, यो चाहिँ इम्पोर्टेन्ट छ टाइमलाइननेस भनेको। अब भन्यो मार्केटिङ इन्फर्मेसन कसरी प्रोभाइड भएको हुनु पऱ्यो भन्दाखेरि, राइट इन्फर्मेसन भनेको सही इन्फर्मेसन सूचनाहरू आउनु पऱ्यो, राइट पिपुल भनेको जुन व्यक्तिलाई पठाउन चाहिएको त्यो व्यक्तिलाई आउनु पऱ्यो, राइट टाइम भनेको सही समयावधिमा यो इन्फर्मेसन फ्लो भएको हुनु पऱ्यो हाम्रो अर्गनाइजेसनभित्र। यस इन्फर्मेसन इफ रिसिभ लेट हेज नो युज। अब इन्फर्मेसन त पाइयो तर लेटमा भनेपछि अब एक दुई वर्षपछि अर्थात् एक दुई महिना जतिखेर चाहियो त्यतिखेर पाइएन भने अब त्यो इन्फर्मेसनको के काम छ, छैन। ओके, त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ मार्केटिङ इन्फर्मेसन सिस्टम इज द कन्टिन्युस प्रोसेस। यो एउटा कन्टिन्युस भएको लगातारको उत्तरावधि
के भन्छ नेपालीमा, यस्तो हिसाबको हुनु पऱ्यो भनेको हो कि ओके. अनि एकुरेसी, अर्को तपाईँहरूको गाइड, एकुरेसी भनेको एकुरेट हुनु पऱ्यो. मार्केटिङ इन्फर्मेसन सिस्टम कस्तो हुनु पऱ्यो? एकुरेट. एकुरेट भनेको तथ्य, तथ्य भनेको के भन्छ, न्युमेरिकल्ली अर्थात् हाम्रो एकुरेट हुनु पऱ्यो कि, सही साँचो हुनु पऱ्यो. मार्केटिङ इन्फर्मेसन सिस्टम प्रोभाइड एकुरेसी एन्ड रिलायबल इन्फर्मेसन, ओके, सान्दर्भिक सूचनाहरू. र यो हाम्रो के हुनु पऱ्यो भन्दाखेरि, यसले एकुरेसी प्रोभाइड गरेको हुनु पऱ्यो. एकुरेसी इन द सेन्स द्याट पास्ट एन्ड प्रेजेन्ट इन्फर्मेसन्स आर मोर एकुरेट देन फ्युचर फोरकास्ट. यो त अब हामीलाई थाहा भएको कुरा, भविष्यमा अब तपाईँहरूले इन्फर्मेसन आउन सक्ने प्रोबेबिलिटी लगाएर फ्युचरमा अब भविष्यलाई के भन्छ, प्रिडिक्सन भनेको भविष्यको, फोरकास्ट भनेको भविष्यको, आज हामी भविष्यवाणी भनौँ न सिम्पली, भविष्यवाणी गर्नु र पास्ट र प्रेजेन्टमा भइसकेका कुराहरू इन्फर्मेसन आएर तिनीहरू एकुरेट होला नि त, हो कि नै? इट अल्सो प्रोभाइड कम्प्लिट एन्ड भ्यालुएबल इन्फर्मेसन, ओके. अनि कन्सिस्टेन्स, अर्को आयो तपाईँहरू कन्सिस्टेन्स. कन्सिस्टेन्सीभित्र हेर्नु होला गाई, कन्सिस्टेन्सीभित्र भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम प्रोभाइड कन्सिस्टेन्स इन्फर्मेसन. अल डाटा इज बेस्ड अन सेम डिफिनेसन एज्युम्सन एन्ड टाइम पिरियड. अब कन्सिस्टेन्सी प्रिन्सिपल भनेको के हो? मार्केटिङ इन्फर्मेसन सिस्टम, यानि कि मार्केटिङ इन्फर्मेसन सिस्टम प्रोभाइड कन्सिस्टेन्स इन्फर्मेसन भनेको इन्फर्मेसन लगातारको हुनु पऱ्यो, कन्सिस्टेन्स एकै नासको राम्रो हुनु पऱ्यो. अल डाटा इज बेस्ड अन सेम डेफिनेसन, सबै डाटाहरू एउटै परिभाषामा आएको हुनु पऱ्यो. एजुम्सन एन्ड टाइम पिरियड, त्यही एजुम्सन र त्यही टाइम पिरियड. एजुम्सन भनेको हामीले अब मान्यताहरू, एउटै मान्यताहरू एउटै टाइम पिरियडमा इन्फर्मेसन. यदि हाम्रो मार्केटिङ इन्फर्मेसन कन्सिस्टेन्सली प्रोभाइड भएको छ भने दिस इज कल कन्सिस्टेन्सी. एन्ड नेक्स्ट वान भनेको एसिसेबिलिटी, भनेको सबैलाई यो युजमा आउनुपर्ने हुन्छ, भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम इज इजिली एसिसेबल, ओके. एज कसरी हुनु पऱ्यो? इजिली एसिसेबल हुनु पऱ्यो. एन्ड द इन्फर्मेसन इज प्रोपरली सेक्योर्ड, इन्फर्मेसन हाम्रो प्रोपरली सेक्योर्ड भएको हुनु पऱ्यो. बट इट इज इजिली एभाइलेबल, ओके. एसिसेबल भन्ने बित्तिकै इजिली एभाइलेबल टु अल, टु अथोराइज पर्सन, ओके, टु अथोराइज पर्सन. एन्ड इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हेज अ फेसिलिटेड एसेबिलिटी अल्सो एभोइड इन्फर्मेसन ओभरलोड. यो चाहिँ इम्पोर्टेन्ट कुरा हो गाइज, हामीले इन्फर्मेसन सूचनाहरू पठाउँदाखेरि ओभरलोड, त्यो सुन्ने व्यक्ति रिसिभरलाई चाहिँ बोर लाग्ने गरेर पठाउनु परेन. यो एसेसेबल फिचरभित्र रह्यो, ओके. अब हेर्नु होला इम्पोर्टेन्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम. मार्केटिङ इन्फर्मेसन सिस्टमको महत्त्व के छ त, यो किन चाहिन्छ, किन पढ्नुपर्छ अर्गनाइजेसनमा र हाम्रो मार्केटिङतिर भन्दाखेरि, अब तपाईँहरूलाई म यसको बारेमा एकदम डिटेलमा भन्न गइरहेको छु गाई. यसको लागि हेर्नु होला, अब मार्केटिङ प्लानिङ गर्नु पऱ्यो. पहिलो कुरा के छ, यदि मार्केटिङ इन्फर्मेसन सिस्टम छ भने र यसको इम्पोर्टेन्ट के छ हाम्रो अर्गनाइजेसनभित्र भने, अब मार्केटिङ इन्फर्मेसन सिस्टम पायो भने पो हामीले मार्केटिङ प्लानिङहरू, योजनाहरू मार्केटमा बजारमा कसरी हामीले योजना गर्नुपर्नेछ यी कुराहरू गर्न सक्छौँ. अनि मार्केटिङ प्रोग्राम इम्प्लिमेन्टेसन भन्छ, ओके. मार्केटिङ प्रोग्राम इम्प्लिमेन्टेसन भनेको अब मार्केटिङमा हामीले प्रोग्राम प्लानिङ बनाइसकेपछि बो प्रोग्राम गर्ने होला नि त, कार्यक्रमहरू गर्नु पऱ्यो मार्केटिङका रिलेटेडहरू, बजार बजारमा लगेर प्रोडक्ट बेच्नु पऱ्यो भने त्यो इम्प्लिमेन्ट गर्नको लागि पनि त मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिएला. अनि मार्केटिङ कन्ट्रोल भन्छ, ओके. अर्को रह्यो तपाईँहरूको मार्केटिङ कन्ट्रोल भनेको मार्केटलाई कसरी कन्ट्रोल गर्ने कुराहरू रह्यो. अनि मार्केट कभरेज भयो, अर्को मार्केट कभरेज रह्यो. त्यसै गरी तपाईँहरूको इन्भाइरोमेन्टल एडप्टेसन भनेको, अनि त्यसै गरी तपाईँ इन्भा एडप्टेसन भनेको डाइनामिक इन्भाइरोमेन्ट हुन्छ नि त अर्गनाइजेसनमा, त्यही अनुसारले हामीले एडप्टेसन एडप्ट गर्न सक्नु पऱ्यो इन्भाइरोमेन्टलाई. मार्केटिङ डिसिजन मेकिङ भन्छ, ओके. मार्केटिङ डिसिजन मेकिङ अर्को रह्यो भने, अर्को मार्केटिङ कन्सेप्ट इम्प्लिमेन्टेसन, यानि कि मार्केटिङ कन्सेप्ट चाहिँ इम्प्लिमेन्टेसन. मार्केटिङ कन्सेप्ट भनेको के हो लाग्छ भने, हामीले च्याप्टर टूमा मार्केटिङ मिक्स
पढेको मार्केटिङ मिक्समा सेलिङ कन्सेप्ट मार्केटिङ कन्सेप्ट भनेको यो भनेको मार्केटिङ कन्सेप्ट के हो भनेको भन्दाखेरि यसलाई म रिभिजन गरेर भन्छु। मार्केटिङ कन्सेप्टभित्र मेनली हामीले कन्सन्ट्रेट मार्केट र टार्गेट मार्केटलाई ग्रुप गरेर तिनीहरूलाई सेटिस्फेक्सन गराउन सक्नु नै मार्केटिङ कन्सेप्ट उद्देश्य भनेर पढेको हो कि होइन? हो भने त्यही इम्प्लिमेन्ट गर्नु पनि मार्केटिङ इन्फर्मेसन सिस्टम छ भने पो इम्पोर्टेन्ट भित्र रह्यो। अब एकचोटि हेर्नुहोला हामी अब मार्केटिङ इन्फर्मेसन सिस्टम किन इम्पोर्टेन्ट छ याद हुने गरेर अहिले नै याद हुने गरेर हेर्नुहोला गाइज। मार्केटमा एउटा प्लानिङ बनाउनुको लागि इम्पोर्टेन्ट छ इन्फर्मेसन सूचनाहरू हामीलाई म्यानेज तपाईँ एउटा म्यानेजर हो भने इन्फर्मेसन सिस्टम किन चाहिँ इम्पोर्टेन्ट छ भनेर बुझौँ न त। प्लान बनाउला कि नबनाउला मार्केटिङ सम्बन्धी। अब प्लान बनाइसकेपछि त्यो प्लानको अब प्रोग्रामको लागि त प्लान बनाउने होला। अब प्रोग्रामलाई इम्प्लिमेन्टेसन भनेको लागू गर्नु पऱ्यो मार्केटमा अनि त्यसपछि तेस्रोमा मार्केटलाई कन्ट्रोल गर्नु पऱ्यो। चौथोमा तपाईँहरूको मार्केटको कभरेज गर्नु पऱ्यो मार्केट एडप्टेस इन्भाइरोमेन्टल एडप्टेसन गर्नु पऱ्यो मार्केटिङ डिसिजन मेकिङ गर्नु पऱ्यो मार्केटिङ कन्सेप्टलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। यी कुराहरूको लागि पनि मार्केटिङ इन्फर्मेसन सिस्टम अत्यन्तै भन्दा पनि धेरै धेरै इम्पोर्टेन्ट रहेको छ गाइस हेर्नुहोला। अब त्यसपछि कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टम यस गाइज मार्केटिङ इन्फर्मेसन सिस्टमको कम्पोनेन्ट भनेकै के हो इलिमेन्ट इलिमेन्ट भनेकै जस्तै यो मार्केट इन्फर्मेसन सिस्टम कसरी बनेको छ त चारवटा इलिमेन्टहरू कम्पोनेन्टहरू मिलेर मार्केटिङ इन्फर्मेसन सिस्टम यानि कि बजार सञ्चार प्रणाली कसरी बनेको छ त। फोर दिस आई विल बी हियर इन्टरप्रेट इन द फोर पोइन्ट प्लिज गाइज लिसन केयरफुल्ली एन्ड सी मोर क्लियर कि मोर कन्सन्ट्रेन्टली अन यर स्किन। अब हेर्नुहोला फर्स्टमा इन्टर्नल रिकर्ड सिस्टम ओके। अब हेर्नुहोला कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टममा इन्टर्नल रिकर्ड सिस्टम भयो एक, अर्को मार्केटिङ इन्टेलिजेन्ट सिस्टम भयो दुई, एमआइएस पनि भन्छ सर्टकटमा यसलाई, अर्को डिसिजन सपोर्ट सिस्टम भयो तिन, अर्को मार्केटिङ रिसर्च सिस्टम भयो चार ओके। अब यसलाई यति राम्रोसँग म यति राम्रोसँग म यसलाई डिस्कसन गर्छु कि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ मार्केटिङ इन्टेलिजेन्स सिस्टमकै बारेमा हेरौँ। सुरुवातीमा भन्दा पनि इन्टर्नल रिकर्ड सिस्टमको बारेमा हेरौँ अर्थात् डाटा रिकर्डको पनि भन्छ। इन्टर्नल डाटा बेस भन्ने पनि भयो अर्थात् हामीले यसको बारेमा हेर्दाखेरि जस्तै हामीले विभिन्न कम्पनीहरूको डाटा बेस सिस्टमहरू हेरिन्छ त्यही अनुसारले हामीले हेरौँ। अब यो जस्तै डाटा सम्बन्धी कुरा भयो कि इन्टर्नल रिकर्ड रिकर्ड भन्ने बित्तिकै डाटा त होला नि। अब इन्टर्नल रिकर्ड सिस्टमबारे हेर्नु होला। पहिला त क्वेसन के छ कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। मार्केटिङ इन्फर्मेसन सिस्टम कसरी बनेको हुन्छ भन्दाखेरि इन्टर्नल रिकर्ड सिस्टम पहिलो नम्बरमा एभ्री अर्गनाइजेसन मेन्टेन एन इन्टर्नल डाटा बेस ओके। हरेक अर्गनाइजेसन सङ्घ संस्थाहरूले आन्तरिक रूपमा डाटा बेस म्यानेजमेन्ट बनाएको हुनुपर्छ। इन्टर्नल डाटा बेस भनेको तपाईँहरूले यदि बिजनेस गरिरह्यो भने इन्टर्नल नेटवर्कहरूलाई कम्पाइल गरेर एउटा डाटा बनाउने डाटाहरू राख्ने ती डाटा बेसहरूलाई हामीले अब मार्केटमा कन्ज्युमरको बिहेभियर पत्ता लगाएर इलेक्ट्रोनिक फर्मबाट तिनीहरूको प्रोफाइलहरूलाई थाहा पत्ता लगाएर इन्टर्नल रिकर्ड सिस्टम मा हामीले डाटा राख्ने भन्छ। फर्स्ट थिङ यु सुड रिमेम्बर हियर ओके। जस्तै विभिन्न कम्पनीजहरूले तिनीहरूले हरेकले के बनाएको हुन्छ इन्टर्नल डाटा बेस सिस्टम बनाएको हुन्छ रे। हुन्छ भने अब तिनीहरूले अब कन्ज्युमरहरूबाट डाटा कलेक्सन गर्ला इन्फर्मेसनहरू पाउला विभिन्न डाटाहरू कम्पनीका नेटवर्कहरू अहिले त इन्टरनेट छ भेरियस सोसियल मिडियाहरू र तिनीहरूले सेक्युरिटी इस्यु गर्ने कुराहरू रह्यो तिनीहरूका साइटहरूमा हामीले हेर्ने त्यसै गरी
हामीले तिनीहरूले प्रोभाइड गरेका रिकर्ड के सर्भिसहरूको रिकर्ड हेर्ने अनि कस्टमरहरूले सेटिस्फाई पाएका छन् कि छैनन् त्यो पनि त हामीले बाहिर हेर्न सक्छौँ नि त, होइन र हो भने त्यसै गरी तपाईँहरूले अब जस्तै हाम्रो एकाउन्टिङ डिपार्टमेन्टहरू हुन्छन् तिनीहरूले सेल्स कस्ट बुकहरू लेजरहरू सबै बनाएको होला होला भने अब त्यस्ता विभिन्न इन्भेन्टिज लेबरहरू सबै कुराहरू हामीले तपाईँ हेर्न मिलिहाल्छ नि त, रिपोर्टरहरू सेलरहरू तिनीहरूको रियाक्सन कम्पिटेटरको सबै कुराहरू हामीले अब्जर्भेसन गर्ने म्यानेजर भएर जुन हाम्रो इन्टर्नल रिकर्ड सिस्टमभित्र चाहिँ इम्पोर्टेन्ट वान अफ द इम्पोर्टेन्ट थिङ रिमेम्बर हियर इन्टर्नल रिकर्ड सिस्टममा हामीले अब जस्तै तपाईँहरूको इन्टर्नल डाटा बेसहरू भनेको हामीले अब त्यति खास एसेसेबल त हुँदैन तर पनि हामीले सेबल भनेको हेर्न त मिल्दैन तर पनि हामीले बाहिरबाट त हेरिहाल्छौँ नि त म्यानेजर भएर अर्को कम्पनीको मार्केटको हो इन्टरनल डाटा बेस भनेकै हाम्रो के हो मार्केटिङ इन्फर्मेसन सिस्टमको लागि वान अफ द इम्पोर्टेन्ट सबैभन्दा अब इन्टरनल भनेको भित्र अर्गनाइजेसनको डाटा सिस्टमहरू पाउनु भनेकै ठुलो कुरा होइन र हो कि होइन अब कम्पनीको बारेमा पुरै जान्नु भनेको एउटा हाम्रो बोन अर्थात् ब्याकबोन भनौँ त्यस्तैको कुरा हो। त्यसै गरी तपाईँहरूले अब हामीले विभिन्न तिनीहरूले रिसिभ गरेका हरेक कुराहरूले एकुरेट टाइम छैन यी सबै कुराहरू हामीले इन्टरनल डाटा बेस सिस्टमभित्र हेर्नुपर्ने हुन्छ। ओके गाइज अब यसको बारेमा हेर्नुभन्दा पहिला म इफ इट पोसिबल आई विल बी चार्ज इट लाइट नै आएको छैन सायद यस गाइज त्यसै गरी हामीले अब यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले इन्टरनल सिस्टमको बारेमा एभ्री अर्गनाइजेसन मेन्टेन इन्टरनल डाटा बेस अबाउट करेन्ट एन्ड पास रिजल्ट। करेन्ट र पास रिजल्टको आधारमा हरेक अर्गनाइजेसनले डाटा बेस सिस्टम बनाउँछन् एन्ड डाटा इज गदर्ड फ्रम सोर्सेस विद इन द अर्गनाइजेसन। अर्गनाइजेसनभित्रै हामीले डाटाहरू इन्टरनल के छ नाम हेर्नु होला इन्टरनल रिकर्ड सिस्टम भनेको हाम्रो अर्गनाइजेसनभित्रकै सिस्टमहरू इट कन्सिस्ट तपाईँहरूको कस्टमर रिलेटेड रिकर्डहरू सेल्स रिपोर्टहरू र अदर रिकर्डहरू हेरेर हामीले यो इन्टरनल रिकर्ड सिस्टमको बारेमा थाहा पाउनु पर्ने हुन्छ। अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेर एमआइएस पनि सर्टकटमा भन्छ। मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो जस्तै हामीले मार्केटिङ इन्टेलिजेन्स सिस्टम ग्यादर प्रोभाइड इन्फर्मेसन अबाउट एभ्री डे ह्यापेनिङ इन द मार्केटिङ इन्भाइरोमेन्ट इट इन्भल्भ इन्भाइरोमेन्टल स्क्यानिङ यस। अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भन्छ, मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको यसले के गर्छ भन्दाखेरि इन्फर्मेसन त प्रोभाइड गर्छ के को बारेमा भन्दाखेरि एभ्री डे ह्यापेनिङ इन द मार्केटिङ इन्भाइरोमेन्ट। मार्केटिङ इन्भाइरोमेन्टमा अब हरेक दिन भइरहेका इन्फर्मेसनहरूलाई प्रोभाइड गर्ने काम गर्छ एभ्री डे ह्यापेनिङ इन द मार्केटिङ इन्भाइरोमेन्ट इट इन्भल्भ इन्भाइरोमेन्टल स्क्यानिङ। यो इन्भाइरोमेन्टल स्क्यानिङ पनि हुन्छ यो भित्र। मार्केटिङ इन्टेलिजेन्स सिस्टम इज अ सेट अफ प्रोसिजर। मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको एउटा प्रोसिजर के भन्छ एउटा सेट हो के को भन्दाखेरि प्रोसिजर एन्ड सोर्सेस युज बाई द म्यानेजर टु अपटेन एभ्री डे इन्फर्मेसन अबाउट पर्टिनेन्ट डेभलपमेन्ट इन द मार्केटिङ इन्भाइरोमेन्ट। ओके भनेको के हो मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको एउटा यस्तो समूह हो एउटा प्रक्रिया हो जुन सोर्सेस हो स्रोत हो के को भन्दाखेरि डाटाहरूको जुन मार्केटिङ इन्टेलिजेन्स सिस्टम कुनै पनि म्यानेजरले युज गर्छ के गर्नका लागि भने हरेक दिनमा चाहिने इन्फर्मेसनहरू प्राप्ति गर्नका लागि र तिनीहरूको विकासका लागि जुन मार्केटिङ इन्भाइरोमेन्ट सम्बन्धी रिलेटेड छ। अनि त्यसपछि सोर्सेस अफ मार्केटिङ इन्टेलिजेन्स सिस्टम। मार्केटिङ इन्टेलिजेन्स सिस्टम कहाँ कहाँबाट पाउला त त्यो म्यानेजरले युज त गर्ला अनि भनेको मार्केटिङ म्यानेजरहरूबाट अरू म्यानेजरबाट मार्केटिङ म्यानेजरहरूबाट सेल्स फोरबाट मिडिल बिचौलियाहरूबाट स्पेसलिस्टहरूबाट आउटसोर्सिङबाट र अर्को मार्केटिङ इन्फर्मेसन सेक्सनहरूबाट। नेक्स्ट कम्पोनेन्ट तपाईँहरूको मार्केटिङ रिसर्च भन्छ। मार्केटिङ रिसर्च भन्ने बित्तिकै अब यसको बारेमा रिसर्चकै कुरा होला।
अब मार्केटिङ रिसर्चको बारेमा पढ्नु भन्दा पहिला हामी अब आजको पढेको के छ हेर्नु होला तपाईँहरूले। आज हामीले पढेको हेरौँ, जुन हामीले पढेको भनेको के पढेको आज हेर्नु होला। फिचर अफ मार्केटिङ इन्फर्मेसन सिस्टम पढ्यौँ, जुन फिचरहरूमध्ये पहिलो फिचर भनेको इन्टर रिलेटेड कम्पोनेन्ट भनेको। हामीले इन्टर रिलेटेड कम्पोनेन्ट भनेको पिपुल इक्विपमेन्ट र तपाईँहरूको प्रोसिजर, कम्प्युटर प्रोसिजर, हार्डवेयर, सफ्टवेयर, यिनीहरू इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी डिजाइन कसरी गर्ने, डेलिभरी कसरी गर्ने भनेको इन्टर रिलेटेड कम्पोनेन्ट। यिनीहरू बिचको भिन्नतावाला रह्यो। अनि प्रोसेसिङ भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम, हामीले कलेक्ट त गऱ्यौँ, प्रोसेस गऱ्यौँ, एनालाइज गऱ्यौँ, स्टोर त गऱ्यौँ, डिसएनिमिनेट त गऱ्यौँ, र यसलाई कसरी कन्ट्रोल गर्ने विभिन्न रिपोर्टहरू रह्यो भने। अर्को टाइम लाइन्स भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम राइट टाइममा हुनु पऱ्यो, राइट पिपुललाई दिएको हुनु पऱ्यो, र राइट टाइम, राइट पिपुल अनि राइट प्लेसमा हुनु पऱ्यो। ओके, अनि मार्केटिङ कन्टिन्युस पनि हुनु पऱ्यो, एक्युरेट पनि हुनु पऱ्यो भने मार्केटिङ इन्फर्मेसन सिस्टम कस्तो हुनु पऱ्यो? एक्युरेट हुनु पऱ्यो, रिलायबल इन्फर्मेसन हुनु पऱ्यो। पास्ट रिलायबलको केसमा र एक्युरेटको केसमा पास्ट र प्रेजेन्टका डाटाहरू भनेका फ्युचर फोरकास्टिङ भन्दा राम्रा हुन्थे। अब कन्सिस्टेन्स भनेको मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको कन्सिस्टेन्स प्रिन्सिपलभित्र बेस हुनु पऱ्यो, भनेको यो बेस्ड अन द सेम डेफिनेसनभित्र, जस्तै एजुम्सनहरू टाइम पिरियडको आधारमा। अनि एक्युरेसी भनेको के अरे, एसेसेबल भनेको सबैलाई इजिली, एसेसेबल भनेको इजिली एभाइलेबल हुनु पऱ्यो, इजिली एभाइलेबल हुनु पऱ्यो जुन अथोराइज पर्सनलाई चाहिएको छ, र योले तपाईँहरूको इन्फर्मेसन ओभरलोड कम गरेको हुनुपर्ने हुन्छ भनेर भन्छ। नेक्स्ट वान भनेको इम्पोर्टेन्स अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम, यसको इम्पोर्टेन्ट के छ भने मार्केटमा प्लान गर्नु पऱ्यो। पहिलो यो ध्यान दिनु होला गाइज, मार्केटिङ प्लानिङ गर्नु पऱ्यो, अनि मार्केटिङ प्रोग्रामलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, मार्केटिङ योजनाहरू लागू गर्नु पऱ्यो, मार्केटिङलाई कन्ट्रोल नियन्त्रणमा ल्याउनु पऱ्यो, बजार नियन्त्रण ल्याउनु पऱ्यो, मार्केट कभरेज गर्नु पऱ्यो, इन्भाइरोमेन्ट एडप्टेसन गर्नु पऱ्यो, अनि त्यसै गरी मार्केटिङ डिसिजन मेकिङ बनाउनु पर्ने हुन्छ, मार्केटिङ कन्सेप्टलाई इम्प्लिमेन्टेसन पनि गर्नुपर्ने हुन्छ। ओके, कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टम हेर्नु होला, चारवटा कम्पोनेन्ट मध्ये पहिला इन्टर्नल रिकर्ड सिस्टम, मार्केटिङ इन्टेलिजेन्स सिस्टम, डिसिजन सपोर्ट सिस्टम, डिएसएस सर्टकटमा मार्केटिङ रिसर्च सिस्टम भन्छ। अब इन्टर्नल रिकर्ड सिस्टमभित्र एभ्री हरेक अर्गनाइजेसनले इन्टर्नल डाटाबेस बनाउनु पर्ने हुन्छ, करेन्ट इयर र पास्ट इयरको रिजल्ट हेरेर, र यस्ता डाटाहरू जुन हाम्रो अर्गनाइजेसनभित्र नै हुनुपर्ने हुन्छ। इन्टर्नल भन्ने बित्तिकै इट कन्सिस्ट तपाईँहरूको कस्टमरको रिलेटेड रिकर्ड, सेल रिपोर्ट, अदर रिकर्डहरू। र अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भन्छ, मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो? योले तपाईँहरूको एभ्रिडे ह्यापेनिङ, हरेक दिनमा हुने इन्फर्मेसन रिलेटेड के एक्टिभिटिजहरू इन द मार्केटिङ इन्भाइरोमेन्टभित्र, हाम्रो मार्केटिङ इन्भाइरोमेन्टमा कस्तो छ त इज डेमा, यी कुराहरूलाई इन्क्लुडेड गर्छ भने इट इन्भल्भ इन्भाइरोमेन्टल स्क्यानिङ पनि यहीभित्र रहन्छ। अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको एउटा यस्तो समूह हो, यस्तो प्रक्रिया हो, यस्तो एउटा सोर्सेस हो जुन म्यानेजरले युज गरेका हुन्छन्, र के का लागि भन्दाखेरि इन्फर्मेसनहरू पाउन, प्राप्ति गर्नका लागि, र यिनीहरूको पर्टिनेन्ट डेभलपमेन्ट मार्केटिङ इन्भाइरोमेन्टको लागि भयो। अब सोर्सेस अफ मार्केटिङ इन्टेलिजेन्स सिस्टमका मार्केटिङ म्यानेजरहरूबाट ल्याउन सकिन्छ, सेल्स फोर्सबाट, मिडिल म्यान स्पेसलिस्ट आउटसोर्सिङ, मार्केटिङ इन्फर्मेसन सेक्सनबाट। अब मार्केटिङ रिसर्चबाट हामी अब दोस्रो भिडियोमा, भोलिको भिडियोमा हामी यहाँबाट पढ्नेछौँ, र तपाईँहरू यस्तै भिडियो हेर्नको लागि अर्को, यो भनेको पार्ट 1, पार्ट 2 हो, पार्ट 3 हेर्नु होला यही च्याप्टरकै। ओके गाइज, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।